ANFA boda AFC boda jun hamla yo lagaiyo ni jun kura haru match fixing garyo indarle eta uta bhanera 10 days ma chai return timarle kei pathayo bhane chai at least ladna pauncha bhanne kura haru garyo ki tyo garda khari aba ANFA le eti garyo ki 9 din samma undarle aba tyo letter aako cha pani bhannena hamla ani hami afai gara ANFA ma gara jhagda garera ani bolo tyo sabai letter liera 400 500 euro tyo माना थियो कि चिनेकोले पनि चिनेकोलाई अब भनेर ढोगेर उलाई त्यसलाई सबलाई इङ्ग्लिसमा ट्रान्सलेट गरेर रातभरि त्यो भनेर भन्दाखेरि पनि भ्याएन क्या अर्को दिनसम्म एएफसीलाई चाहिँ एक दिन टाइम अझै थप्नलाई एउटा हामीले इमेल गऱ्यौँ होइन उहाँबाट सिधै फेरि के आयो भने इमेल चाहिँ होइन ठिकै छ तिमीहरूले गरेको चाहिँ हामीले यो अपिललाई चाहिँ हामी लिँदैनौँ अनि तिमीलाई चाहिँ हामी लाइफ टाइम ब्यान गर्छौँ भनेर उनीहरू फेरि इमेल आयो कि एन्फाको त्यतिखेरको त्यो एक्सन उहाँहरूको रेस्पोन्सिबिलिटी ननिभाउनु भएको कुरा त्यो चेक गर्ने संस्था चाहिँ हुँदैन त नेपालमा त्यो त जे गर्दै नै भयो नि त्यसो भए म डन जस्तो भएन भयो नि त त्यो